हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। यसमा चाहिँ हामीले बेसिक म्याथमेटिक्समा आजसम्म सोधिएको एनइभी अथवा एचएसइभी यो दुइटैमा सोधिएको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। र यसमा पनि हामीले अहिले चाहिँ कनिक सेक्सन भन्ने च्याप्टर हेरिरहेको छौँ। त्यसमा हामीले इलिप्स अनि त्यस पछाडि हाइपरबोला र प्याराबोलाको बारेमा पढ्ने हो हैन। अनि हामीले योभन्दा अगाडि दुईवटा पार्टहरू चाहिँ सकाइसक्यौँ जसमा हामीले केही क्वेसनहरू सल्भ गरेको थियौँ। पार्ट 3मा छौँ आज चाहिँ हामी है। ल पार्ट 2 सम्ममा हामीले 2063 को क्वेसनहरू सल्भ गरेको थियौँ। भन्नाले 2063 सम्मको क्वेसनहरू सल्भ भयो। अब हामी जान्छौँ 2064 को क्वेसनको लागि। 2064 को क्वेसन सल्भ गर्न सुरु गरौँ है त। यहाँनिर के भन्दैछ त भन्दाखेरि क्वेसनले 2064 को क्वेसनले find the equation of the parabola in which the ends of the lattice rectum have the coordinates -1, 5 and -1, -11 and the vertex is -5, -3। अब यो भयो क्वेसनलाई हेरेर मैले क्वेसनलाई एक्चुअली अलिकति फिगर आउट गर्न खोजेँ है त। यो क्वेसनसँग जस्तै जस्तै मिलाएर अलिकति म्याच हुने गरी र डायग्राम बनाउँछु सकेसम्म। अनि त्यस पछाडि हामी त्यसको छलफल गरौँला है। ल यो भयो। अनि त्यस पछाडि यो भयो एक्स र वाइ एक्सिस र क्वेसनले भनेअनुसार एउटा छ -5, -3 -1 -1 -2 -3 -4 -5 -1 -2 -3। यहाँनिर हाम्रो भर्टेक्स पर्छ यो प्याराबोलाको र ल्याटिस रेक्टम चाहिँ कसरी तानिएको छ त भन्दा -1, 5 -1, 5 इज 1 2 3 4 5 एन्ड देन कति कमा कति -1, -11 द्याट इज -1 -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11 ए हो नि हैन। 1 2 3 4 5 6 7 8 9 10 11 मिस्टेक भयो क्या। 1 2 3 4 5 6 7 8 9 10 11 ल ठिक छ। अब यस्तो खालको हामीसँग एउटा प्याराबोला छ अरे। क्वेसनले भनेको कुरा चाहिँ यही हो है। यो भर्टेक्स यो एउटा पोइन्ट यो एउटा पोइन्ट। ल यो हाम्रो प्याराबोला भयो। प्याराबोलामा जियोस प्याराबोलाको ल्याटिस रेक्टम भनेको चाहिँ कुन भयो त यो भयो है। यो हाम्रो ल्याटिस रेक्टम भयो। यो त धनुष जस्तो पो भयो त है। अनि अब हामीलाई चाहिएको कुराहरू के हो त्यो कुराहरू हेरौँ है त। हामीलाई चाहिएको छ यो वाला प्याराबोलाको इक्वेसन र यो पोइन्ट भनेको के हो त। यो 2 मार्क्सको क्वेसन हो है। यहाँनिर तपाईँहरूले डायग्राम त्यस्तो जरुरी त छैन तर बनाउँछु भन्नुभयो भने चाहिँ अति उत्तम है। यो भयो। अनि त्यस पछाडि यो पोइन्ट भनेको -1, -11 अनि अर्को पोइन्ट भनेको -1, 5। यहाँबाट हामीले के देख्न सकिन्छ भन्दा ल्याटिस रेक्टम चाहिँ के छ त प्यारलल टु वाइ एक्सिस छ र यो कुरा के पनि छ भन्दा यो डिस्टेन्स भनेको x को भ्यालु -1 छ। यति कुरा चाहिँ हामीले यहीँबाट देख्न सकिन्छ। अब यही कुरालाई मैले लेखेँ भने के भन्न पाउँछु त सिन्स द एन्ड पोइन्ट्स अफ द ल्याटिस रेक्टम आर के छ त -1, 5 छ एउटा अनि एन्ड -1, -11 छ। सो द इक्वेसन अफ द ल्याटिस रेक्टम भनेको कस्तो हुने भयो त इक्वेसन अफ ल्याटिस रेक्टम इज मैले केही बोलिराख्नु नपर्ला सायद। यहाँनिर इक्वेसन अघि मैले देखाइ नै सकेँ। यो भनेको प्यारलल टु एक्स एक्सिस छ सरी वाइ एक्सिस छ र प्यारलल टु एक्स एक्सिस भइसकेपछि वाइ एक्सिस भइसके पछाडि मैले यसलाई के गर्ने भएँ त यसको इक्वेसन लेख्दाखेरि यही मात्र लेख्ने भए केही गाह्रो कुरा भएन। अब यसलाई मैले के भन्न पाउने भए त ल्याटिस रेक्टम इज x = -1 यति कुरा लेख्न पाएँ।
अब क्वेसनले दिए अनुसार हाम्रो भर्टेक्स भनेको के छ त एज मेन्सन्ड भर्टेक्स भनेको के छ त भर्टेक्स भनेको -5, -3 छ जसलाई हामीले के भनेर सपोज गर्छौं त h, k सँग कम्पेयर गर्छौं। ल यो भइसकेपछि अब अर्को के भन्ने भयो त योसँग यो भर्टेक्स भएको कुनै पनि एउटा प्याराबोलाको इक्वेसन भनेको के हुन्छ त we know that the equation of parabola is के हुन्छ y minus h को k को होल स्क्वायर इक्वल्स टु 4ax minus h हुन्छ। यो त हामीलाई थाहा छँदै नै छ। अब कम्पेयर गर्दाखेरि हामीले k भनेको -3 र h भनेको -5 देख्न सक्छौं। यो भनेको y minus -3 को होल स्क्वायर इक्वल्स टु 4ax minus -5 को होल स्क्वायर that is y plus 3 को होल स्क्वायर इक्वल्स टु 4ax plus 5 को होल स्क्वायर परेन। यो होइन है, यो हुने भयो। यसलाई हामी इक्वेसन आई भनेर मानिलियौँ। अब हेर्नुहोस् है, यदि यो जुन प्याराबोला छ, प्याराबोला र अब ल्याटस रेक्टम त यहाँनिर आएर इन्टरसेक्ट भएको छ। यो पोइन्ट लिँदा पनि हुन्छ, यो पोइन्ट लिँदा पनि हुन्छ, जुन लिँदा पनि हुन्छ है। प्याराबोला जे होस् त्यो पोइन्टबाट पास गर्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। हो, त्यही कुरालाई हामीले यहाँनिर युज गर्छौँ है। त्यही कुरा युज गर्दाखेरि हामीले यहाँनिर के भन्छौँ त भन्दाखेरि यो भनेको प्याराबोला भयो हैन। अब यहाँनिर हामीलाई यो प्याराबोलाको इक्वेसन त आइसकेको थियो, तर एउटा कुरा केले यहाँनिर ल्याङल्याङ गर्यो त यहाँनिर हामीलाई a को भ्यालु थाहा भएको भए सायद हाम्रो यो कुरा सल्भ भइसक्थ्यो, तर a को भ्यालु त थाहा छैन। अब a को भ्यालु पत्ता लगाउनको लागि हामीले के गर्छौं त यो x र y को भ्यालु कुनै एउटा पोइन्टबाट रिप्लेस गरेर a को भ्यालु पत्ता लगाउँछौं। अनि a को भ्यालु फेरि यही इक्वेसनमा ल्याएर राख्दाखेरि ठ्याक्कै आउँछ हैन। अब यो दुईटा पोइन्टहरु छ जुन लिँदा पनि भयो। यसलाई मैले के भने भन्दाखेरि एज प्याराबोला पासेस थ्रु, कहाँबाट पास गर्छ त पासेस थ्रु दुईटा पोइन्ट छ, मैले कुनै एउटा पोइन्ट लिएँ -11। हामीले के भन्न पाइयो त x र y हो नि त, x को साटो र y को साटो त्यो भ्यालुहरु राखौं त -11 अनि त्यसपछि और यो भनेको कति आयो त 8 को होल स्क्वायर इक्वल्स टु 4a4 और 64 इक्वल्स टु 16a और a इज इक्वल्स टु 4 आयो। a को भ्यालु 4 आउने बित्तिकै अब यही a को भ्यालुलाई हामीले यहाँनिर ल्याएर रिप्लेस गर्यौं भने हाम्रो क्वेशन सल्भ हुन्छ है। a इन i मा लगेर राख्यौं भने हामीले के भन्न पाइयो त we get y plus 3 को होल स्क्वायर इक्वल्स टु 4 टाइम्स a भनेको 4 भयो अनि x plus 5 राख्दा पनि 5 भइहाल्यो, यो भयो है। अनि यो भनेको के भयो त 16x plus 80 अनि यता चाहिँ y स्क्वायर plus 2 टाइम्स भनेपछि 6 आयो। अनि त्यसपछि यसलाई मिलाएर लेख्ने मात्र हो, कुरा अरु सल्भ भइसकेको छ। -16x -71 इक्वल्स टु 0, यही नै हाम्रो के हो त चाहिएको भ्यालु हो है, सकियो। यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन, डिड्युस द इक्वेसन अफ प्याराबोला इन द स्ट्यान्डर्ड फर्म दिस भनेर भनेको छ। प्याराबोलाको एउटा स्ट्यान्डर्ड फर्ममा चाहिँ हामीले देखाउनु पर्ने रे इक्वेसन भने पछाडी डिड्युस द इक्वेसन अफ ट्यान्जेन्ट हो। यो डिड्युस द इक्वेसन अफ खोइ के जाति यो थियो के यो एउटा हामीले यो पहिले सल्भ गरेको हो। यो क्वेशन हो है, तपाईहरुले यो पार्ट ए मा भेट्न सक्नुहुन्छ है। अनि त्यसपछि अर्को फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट, यो क्वेशन चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो है क्वेशन अफ ट्यान्जेन्ट भनेको यो क्वेशन हो। यो क्वेशन हो, तपाईहरुले यो चाहिँ पार्ट 2 मा भेट्न सक्नुहुन्छ। फाइन्ड द इक्वेसन अफ प्याराबोला इन द स्ट्यान्डर्ड फर्म भनेको छ। यो क्वेशन चाहिँ हामीले पार्ट 1 मा भेट्न सक्छौं, अघि मैले देखाइहाले। र यस पछाडीको क्वेशन चाहिँ जाउँ है। क्वेशन छ 2066 को।
फाइन्ड द इक्वेसन अफ द टेन्जेन्ट्स फ्रम द पोइन्ट एउटा चाहिँ यो दियो अर्को दिएको छैन टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax। यसले हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि -6,9 देखि हुनु पर्यो होइन त। ल हेरौँ है। यसलाई म एउटा टेन्टेटिभ हाम्रो कस्तो हुन्छ प्याराबोला भन्ने देखाउँछु ल। ल y एन्ड देन वी निड x। दुईटा कुराहरू चाहिँ हुनु पर्यो। दिस इज x x ड्यास y ड्यास र y। यति कुराहरू भइसके पछाडि अर्को चाहिँ यहाँनिर के छ त -6,9 भनेको छ। यो त निकै नै माथि पो जान्छ है क्या हो। ठिक छ यसलाई नै तल झार्दिउँ न त। -6 -1 -2 -3 -4 -5 -6 1 2 3 4 5 6 7 8 9 यो पोइन्टदेखि कुनै एउटा प्याराबोला हामीलाई यहाँनिर 24x भनेको छ। अब यो कुरा पनि त हेर्नु पर्यो नि प्याराबोलाको हैन। 24x यो एउटा पोइन्ट लियौँ, यो भयो यो भयो। अब यो 4ax को रूपमा छ भने पछाडि हामीले यहाँनिर के देख्न सक्छौँ त एउटा टेन्टेटिभ मात्र बनाएको है मैले। यो एक्ज्याक्ट यही होइन है। सरी ल यो भयो हाम्रो प्याराबोला र टेन्टेटिभ फिगर हो है यो चाहिँ। यस्तै अब यो फिगर तपाईहरुले देखाउनु चाहिँ पर्छ तर ठ्याक्कै त्यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन है। अब हामीलाई क्वेशनले भनेको कुरालाई हेर्नु पर्दाखेरि यहाँ के भयो भन्दा इक्वेसन अफ टेन्जेन्ट्सको इक्वेसन भने पछाडि यो पोइन्टदेखि दुईटा जति टेन्जेन्टहरू बन्छ होला। कहाँ कहाँ बन्छ भन्दा एउटा त यसरी माथितिर जान्छ है। यसलाई त ठ्याक्कै देखाउन सकिएन। अब फेरि यसलाई नै ठुलो बनाउनु पर्ने हो त। ल यो भयो प्याराबोला झन् ठुलो भयो है। अब हाम्रो टेन्जेन्ट भनेको यो पोइन्टदेखि लिँदाखेरि एउटा ल यहाँ यो एउटा पोइन्टमा आयो है। एउटा पोइन्ट यो भयो र अर्को टेन्जेन्ट भनेको चाहिँ ल यो पोइन्टमा आयो है अर्को टेन्जेन्ट। यो दुईटा पोइन्टहरू हुने भयो र हामीलाई क्वेशनले सोधेको इक्वेसन भनेको एउटा योको इक्वेसन हो, एउटा यो लाइनको इक्वेसन हो। यो दुईटा लाइनहरूको इक्वेसन चाहिँ हामीलाई क्वेशनले सोधेको हो। अब के गरौँ भन्दाखेरि यसलाई कसरी सल्भ गर्ने भन्नेतिर लागौँ न हैन। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा त हाम्रो a को भ्यालु पत्ता लगाउँछौँ। मैले अघि पत्ता लगाइन हैन। a को भ्यालु हामीले यहाँबाट पत्ता लगाउँछौँ। a को भ्यालु पत्ता लगाइसके पछाडि हामीले पहिला सुरुमा a को भ्यालु पत्ता लगाउँ है। अनि त्यसरी म भन्दै जान्छु। यो भनेको हाम्रो फिगर त मैले बनाइहालेँ ल। गिभन इक्वेसन विथ केसँग कम्पेयर गर्ने हो, x सँग कम्पेयर गर्दाखेरि y स्क्वायर इक्वल्स टु 24x लाई हामीले के लेख्न पाइन्छ त y स्क्वायर इक्वल्स टु 4 टाइम्स 6x लेख्न पाइन्छ र यसलाई हामीले कम्पेयर गर्ने केसँग हो y स्क्वायर इक्वल्स टु 4ax सँग हो। यहाँबाट के भन्न पाइन्छ a भनेको 6 रहेछ भनेर भन्न पाइन्छ भने पछाडि a इक्वल्स टु 6 लेखेँ मैले। यो भइसके पछाडि अब a को भ्यालु 6 भयो है। यसलाई एकछिनमा हाल्टमा राख्नुहोस्, यसलाई एकछिन होल्ड गरौँ। त्यस पछाडि अर्को कुरा के भयो भन्दाखेरि हामीलाई चाहिएको टेन्जेन्ट भनेको त यो पोइन्टदेखि हो। यो पोइन्ट भनेको -6,9 हो। यहाँदेखि चाहिएको हो भने ल अब यसलाई कसरी देखाउने भन्दाखेरि पोइन्ट -6,9 इज के हुन्छ y माइनस अब यहाँनिर हाम्रो पोइन्ट हेरेको है।
यो पोइन्ट छ र हामीलाई एउटा पोइन्ट भयो भने इक्वेसन एउटा पोइन्ट अनि त्यसरी स्लोप नि चाहिने हो, तर हामीलाई स्लोप अहिले थाहा छैन, स्लोपको पछि कुरा गरौँला। स्लोप निकालिन्छ, स्लोप भनेको m नै राखेँ मैले। यहाँनिर y माइनस y1 हो, y1 भनेको त्यो पोइन्टको y वाला भयो भनेको 9 राख्न सकिन्छ, इक्वल्स टु m टाइम्स x माइनस x1 हो, तर यसलाई हामीले माइनस माइनस 6 भनेपछि प्लस 6 राख्न पाइयो होइन। यो भनेको इक्वेसन भयो। यसलाई हामीले मिलाएर लेख्यौँ भने यो भनेको कस्तो हुन्छ भन्दाखेरि mx प्लस mx। अब तपाईहरुलाई के लाग्न सक्छ भन्दा हामीले त यहाँनिर एउटा इक्वेसन निकाल्यौं, यहाँनिर m को भ्यालु पत्ता लगाइयो भने एउटा मात्र इक्वेसन आउँछ भन्ने लाग्न सक्छ, तर हामीलाई चाहिएको फेरि दुईटा इक्वेसन हो। यो चाहिँ के हो भन्दाखेरि यसको स्लोप एउटा हुन्छ हैन र यसको स्लोप एउटा हुन्छ, डिफरेन्ट स्लोपहरु हाम्रो आउँछ र त्यही डिफरेन्ट स्लोपहरु हामीले यहाँनिर रिप्लेस गर्दाखेरि दुईटा छुटा छुटै खालको इक्वेसनहरु हामीले यही इक्वेसनबाट बनाउन सक्छौं। अब त्यसको लागि हामीलाई के चाहिने रहेछ त खासमा हामीलाई चाहिने रहेछ हाम्रो इक्वेसन। पहिला त अब कन्डिसन अफ टेन्जेन्ट, टेन्जेन्ट हुनको लागि कुनै पनि लाइन टेन्जेन्ट हुनको लागि हाम्रो कन्डिसन के हो त c इक्वल्स टु a बाइ m हो। अब यहाँनिर हेर्दाखेरि यो इक्वेसन भनेको लाइनको इक्वेसन हो है, यो इक्वेसन लाइनको इक्वेसन हो र प्याराबोलाको इक्वेसन चाहिँ के छ त y² इक्वल्स टु 4ax को फर्ममा छ हैन, जसमा हामीलाई के को भ्यालु थाहा छ त एउटा c को भ्यालु थाहा छ, c भनेको यति हुन्छ र a को भ्यालु थाहा छ हामीलाई हैन, a को भ्यालु हामीले भर्खर माथि कता निकालेको थियौं र m को भ्यालु भनेको हामीलाई थाहा छैन र m को भ्यालु हामीले यहाँबाट चाहिँ निकाल्ने हो। अब यसको लागि हामीले के गर्छौं m को भ्यालु निकाल्न खोज्दै छौं, त्यसको लागि हामीले टेन्जेन्ट हुनको लागि कुनै पनि एउटा प्याराबोलासँग कुनै लाइन टेन्जेन्ट हुनको लागि चाहिने कन्डिसन युज गर्छौं है। त्यसको लागि के भन्ने भयो भन्दा इफ यसलाई आई भने आई will be tangent, यदि यो टेन्जेन्ट हुन्छ केसँग टेन्जेन्ट टु द गिवन प्याराबोला देन c भनेको प्लस 9, यो चाहिँ केसँग इक्वल हुनु पर्यो a भनेको 6 बाइ m को भ्यालु थाहा छैन, यहाँबाट हामीले 6m स्क्वायर प्लस 9m इक्वल्स टु 6 भन्न सकिन्छ, 3 कमन लिन पनि सकिन्छ होला, 2m स्क्वायर प्लस 3m इक्वल्स टु 2। मैले के गरेँ भन्दाखेरि यहाँनिर 3 कमन लिएर 3 लाई रिड्युस गरिदिएँ, हटाइदिएँ है। अब यसबाट हामीले एउटा क्वाड्रेटिक इक्वेसन चाहिँ निकाल्न सकिन्छ, 2m स्क्वायर प्लस 3m माइनस 2 इक्वल्स टु 0। अब योलाई हामीले सल्भ गर्ने हो, सल्भ गर्न केही पनि गाह्रो भएन, 4m माइनस m गर्दाखेरि सायद हामी ठाउँमा पुग्छौँ होला, 2m कमन लियौँ भने यो भनेको m प्लस 2 आउला, माइनस 1 कमन लियौँ भने पनि m प्लस 2 आउला। यसबाट हामीले m को दुईटा भ्यालुहरु चाहिँ निकाल्न सक्छौं। के हुने भयो त भ्यालुहरु, और m प्लस 2 पुरैलाई कमन लियौँ भने चाहिँ हामीले 2m माइनस 1 यहाँबाट निकाल्न सकिन्छ। देयरफोर आइदर m प्लस 2 इक्वल्स टु 0 जसबाट हामीले m इक्वल्स टु माइनस 2 भन्न सकिन्छ र m 2m माइनस 1 इक्वल्स टु 0, अर्को कुरा चाहिँ यो भयो। ल यति भइसकेपछि हाम्रो त m को दुईटा भ्यालु छ, when m इक्वल्स टु माइनस 2, m माइनस 2 भएको बेलामा हाम्रो इक्वेसन आई भनेको टेन्जेन्ट विल बी के हुने भयो त टेन्जेन्ट भनेको अब भ्यालु रिप्लेस गर्दै जाने त हो नि, यो भनेको हुने भयो y इक्वल्स टु माइनस 2 भनेपछि m माइनस 2m अनि यहाँनिर x हुन्छ होला, अनि अर्को के आउने भयो माइनस 12 हुने भयो प्लस 9 भनेको के आउने होला त -3 2x प्लस y प्लस 3 इक्वल्स टु 0। एउटा इक्वेसन यो भयो। when m भनेको 1/2 हुन्छ त्यो केसमा चाहिँ टेन्जेन्ट भनेको के हुन्छ त
1/2x अनि प्लस 6m थियो हैन 1/2 plus 9 or y equals to x/2 plus 3 plus 9 or y equals to x plus 24/2 or 2y equals to x plus 24 or x plus x minus होला minus 2y plus 24 equals to 0 चाहिँ हाम्रो यहाँनिर एन्सर हुने भयो। ल यसरी चाहिँ हामीले दुईटा इक्वेसनहरु सल्भ निकाल्न सक्छौं है। अब जाउँ हामी हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2067 को। हामीलाई देखाउनु पर्ने कुरा छ so that the pair of tangents from the point -2, 3 to the parabola y square equals to 8x are 8 right angle. यो छ कुरा। अब हेर्नुस् है यहाँनिर के हुन्छ भन्दाखेरि so that the pair of tangents from point AT to the parabola यो are at right angle भनेपछि हामीले यहाँनिर के गर्नुपर्ने हो भन्दाखेरि त्यो अहिलेको जस्तै कुरा भयो। अघि चाहिँ हामीले टेन्जेन्ट पत्ता लगायौं, अहिले चाहिँ त्यही टेन्जेन्टहरु चाहिँ के छन् र त परपेन्डिकुलर हुन्छन् भनेर देखाउनु पर्यो। त्यसको लागि हामीले के गर्छौं पहिला सुरुमा a को भ्यालु पत्ता लगाउँछौं। a को भ्यालु हामीले यहाँबाट निकाल्ने हो। त्यो a को भ्यालु निकालिसकेपछि हामीले एउटा टेन्जेन्टको जनरल खालको इक्वेसन निकाल्न सकिन्छ। दुईटा पेयर अफ टेन्जेन्ट्स भन्छ दुईटा इक्वेसनको दुईटा टेन्जेन्ट्सको चाहिँ हामीले एउटा जनरल इक्वेसन निकाल्न सकिन्छ। त्यो जनरल इक्वेसनमा चाहिँ हामीले जनरल इक्वेसन आइसकेपछि m को भ्यालुहरु स्लोपको भ्यालुहरु अघि जसरी हामीले यहाँनिर m दुईटा निकालेको थियौ नि दुईटा m त्यही दुईटा m हो हैन। त्यही दुईटा m युज गरेर अघि हामीले इक्वेसन निकालेको थियौ भने त्यही दुईटा m अब युज गरेर हामीले दुईटा लाइनको कन्डिसन अफ परपेन्डिकुलारिटी के थियो स्लोप यदि स्लोपको प्रोडक्ट चाहिँ -1 हुन्छ भने दुईटा लाइनको त्यो भनेको के हुन्छ परपेन्डिकुलर हुन्छ भन्ने थाहा थियो हामीलाई हो। ठ्याक्कै त्यही कुरा चाहिँ हामीले यहाँनिर देखाउँछौं। त्यति गर्दाखेरि पुग्छ है। ल पहिला सुरुमा हामीले के भन्नु पर्यो त a को भ्यालु निकाल्नु पर्यो है। comparing the given equation given parabola with हामीले केसँग कम्पेयर गर्ने हो y square equals to 4ax सँग कम्पेयर गर्ने हो भनेको y square equals to 8x चाहिँ हाम्रो दिएको इक्वेसन भयो। यो भनेको y square equals to 4 times 2 लेखेँ है। यसलाई हामीले कम्पेयर गर्नुपर्ने y square equals to 4ax सँग हो। यहाँबाट हामीले a को भ्यालु 2 हो भनेर भन्न सकिन्छ है। therefore भन्दा नि a भनेको 2 रहेछ। a को भ्यालु निस्किसकेपछि अब टेन्जेन्ट हुनको लागि कुनै पनि लाइन टेन्जेन्ट हुनको लागि कुनै प्याराबोलासँग त्यसलाई चाहिने कन्डिसन के हो त्यो कन्डिसन हामीले यहाँनिर देखाउँछौं। त्यो भनेको के हुने भयो त क्वेशन अफ त्यो कन्डिसन तिर नजाउँ पहिला सुरुमा टेन्जेन्टको चाहिँ इक्वेसन हेरौँ है। टेन्जेन्ट टु द प्याराबोला इज y equals to mx plus यो हाम्रो कन्डिसन हो c को भ्यालु यो हुनुपर्छ। त्यही कुरालाई मैले यहाँनिर उठाएर ल्याएर राख्दाखेरि के होला के लेख्न पाएँ यो लेख्न पाएँ। डाइरेक्ट युज गरे धेरै स्टेप किन खानु हैन। अब यसैलाई मैले मिलाएर लेखे भने a को भ्यालु फेरि के छ त 2 छ। m यहाँबाट हामीले के भन्न पाइयो त is the tangent passes through हामीलाई कुन पोइन्ट दिएको छ through -2, 3 है। यहाँबाट पास गर्ने भएको कारणले हामीले के भन्न पाइयो त y को भ्यालु 3 राखौं। यहाँबाट हामीले m को भ्यालु निकाल्न खोज्दै छौं है अहिले। अनि त्यसपछि
y इक्वल्स टु m, m भनेको थाहा छैन, x भनेको -2 भयो प्लस 2/m। ल यसलाई सल्भ गरौँ त। 3 इक्वल्स टु -2m स्क्वायर प्लस 2/m क्रस मल्टिप्लाई गरौँ 2m स्क्वायर अनि यतापट्टि त 3m नै हुने भयो, उताबाट आउँदाखेरि -2 हुने भयो 0। अब यसलाई हामीले सल्भ गर्दा के भन्न पाइयो त 2m स्क्वायर प्लस 4m माइनस m माइनस 2 इक्वल्स टु 0। और यो दुईटाबाट हामीले 2m कमन लियौँ भने m प्लस 2 आयो, -1 कमन लियौँ भने पनि m प्लस 2 आयो इक्वल्स टु 0। यसबाट हामीले 2m होइन m प्लस 2 लाई नै कमन लियौँ भने यो भनेको 2m माइनस 1 होला इक्वल्स टु 0। अब यति कुरा आइसके पछाडि हामीले के भन्न पाइयो त आइदर m प्लस 2 भनेको 0 हुन्छ और m भनेको -2 हुन्छ, और 2m माइनस 1 भनेको 0 हुन्छ और 2m इक्वल्स टु 1 और m भनेको 1/2 हुन्छ। अब हामीले के गर्छौँ त कन्डिसन चेक गर्नु पर्यो नि त, प्रडक्ट निकाल्ने, स्लोपको प्रडक्टहरू निकाल्ने। प्रडक्ट अफ स्लोप्स भनेको के हुन्छ -2 टाइम्स 1/2 हुने भयो, यो टाइम्स यो गर्दाखेरि आयो -1। अब स्लोपको प्रडक्ट -1 आयो भने परपेन्डिकुलर हुने हो दुईटा लाइनहरू, त्यही कुरालाई हामीले यहाँनिर लेख्दा के भन्न पाइन्छ त हेन्स द tangents are at right angle। सकियो है। ल अर्को के भनेको छ प्रुभ द्याट द लाइन दिस टचेस द प्याराबोला भनेको छ। यो क्वेसन चाहिँ हामीले कहाँनिर सल्भ गरेको छौँ भन्दाखेरि पार्ट 2 मा सल्भ गरेको थियौँ सायद। यो क्वेसन हामीले सल्भ गरेकै क्वेसन हो, तर कहाँनिर गऱ्यौँ? प्रुभ द्याट द लाइन दिस एक्सट्रिमिटिज, यो पनि होइन, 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 धेरै नै माथि हो क्या। कहाँनिर सल्भ गरेको जस्तो लाग्थ्यो। यो भएन, यो होइन, यो त हुनै सकेन झन्, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। ठ्याक्कै कन्डिसन युज गरेर सल्भ गर्ने खालको क्वेसन थियो। फाइन्ड द कोअर्डिनेट्स, आहा यो क्वेसन हो है। ल यही क्वेसन सल्भ गर्न भनेको छ, यो क्वेसन हामीले सल्भ गरि नै सकेको छौँ। अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। पार्ट 2 मा सल्भ भएको थियो जस्तो लाग्थ्यो मलाई त्यो क्वेसन। अब नेक्स्ट क्वेसन के छ 1068 को क्वेसन छ है। के भनेको छ भन्दाखेरि फाइन्ड द कोअर्डिनेट्स अफ the focus, the vertex, the equation of the directrix and the length of the lattice rectum। एकदम सजिलो क्वेसन है। of the parabola y square, हामीलाई प्याराबोलाको इक्वेसन दिएको छ y स्क्वायर इक्वल्स टु 6y माइनस 12x प्लस 45। केही पनि गाह्रो कुरा छैन है। यसलाई हामीले के भन्नु पर्यो त दिएको प्याराबोला भनेको 6y माइनस 12x प्लस 45 भयो। अब के गर्ने हो भन्दाखेरि हामीलाई चाहिएको कुराहरू के हो, एउटा हामीलाई यहाँनिर फोकस चाहिएको छ, एउटा भर्टेक्स चाहिएको छ, अर्को इक्वेसन अफ डिरेक्ट्रिक्स चाहिएको छ र लेन्थ अफ ल्याटस रेक्टम चाहिएको छ। सबैको फर्मुला युज गर्ने हो र हामीले यहाँनिर यो के देख्न सक्छौँ भन्दा यो इक्वेसन चाहिँ कस्तो खालको छ त
y माइनस के स्क्वायर इक्वल्स टु 4a x माइनस h को फर्ममा छ भनेदेखि अब हामीले यो इक्वेसनलाई यसलाई चाहिँ यस्तो फर्ममा रिड्युस गर्ने र हामीले यहाँबाट k को a को र h को भ्यालुहरू निकाल्ने अनि त्यसपछि चाहिएको फर्मुलाहरू यिनीहरुमा लगाउँदाखेरि ठ्याक्कै आन्सर आउँछ है। ल त्यसको लागि चाहिँ पहिला सुरुमा हामीले के भन्ने भयौं त त्यो इक्वेसनलाई रिड्युस गर्ने भयौं है। गिवन इक्वेसन अफ प्याराबोला इज के छ त हामीलाई दिएको y स्क्वायर इक्वल्स टु 6y माइनस 12x प्लस 45 छ। यो हो भनेदेखि हामीले अब के भन्ने भयौं त यसलाई रिड्युस गर्नुपर्ने हो। यो 6y लाई यता ल्याउँदाखेरि माइनस 6y होला, 12x लाई उतैपट्टि छोडौं माइनस 12x प्लस 45। अब यसलाई मैले के गर्ने भए त हेर्नुस् है, यसलाई हामीले होल स्क्वायरको फर्ममा देखाउनु पर्ने हो। होल स्क्वायरको फर्ममा देखाउन y स्क्वायर आयो, 2 टाइम्स 3 टाइम्स y पनि भयो। अब y स्क्वायर कम्प्लिटेड। यो 3 लाई यतापट्टि ल्याएर जोडौं न त 3 स्क्वायर, यो भयो भने यो पर्फेक्ट स्क्वायर बन्छ। ल मैले यहाँनेर अब प्लस 3 गरे भने के गर्नुपर्छ त अर्को साइडमा पनि त्यसरी नै प्लस 3 गर्नुपर्छ, 3 को स्क्वायर है, प्लस 3 को स्क्वायर गर्नुपर्छ भनेको 6y प्लस 9 आयो यतापट्टि माइनस 12x प्लस 45 प्लस 9 भयो। अब यहाँबाट मैले यसलाई y माइनस 3 को होल स्क्वायर भन्न पाउँछु भने यतापट्टि चाहिँ माइनस 12x प्लस 54 जति हुन्छ होला। अब यसको लागि हामीले के गर्ने भयौं त अब यहाँ यतापट्टिको त कम्प्लिटेड भयो, सकियो हैन, y माइनस k को होल स्क्वायर निकाल्नु पर्ने यो भइहाल्यो। अब यतापट्टि चाहिँ चाहियो 4a x माइनस h को फर्म। त्यसको लागि हामीलाई यहाँनिर के देख्न सक्छौं त x सिंगल राख्नु पर्ने छ, x को अगाडिको चीजलाई हामीले बाहिर निकालेर कमन लिनु पर्ने छ। ल 12 लाई हामीले यहाँनिर कमन लियौं भने अब यहाँ कति राख्ने भन्ने कुरा चाहिँ हामीले के गर्छौं भन्दा माइनस 12 निस्केको छ भने पछाडी यहाँनिर नेगेटिभ राख्नु पर्यो। 54 डिवाइड बाइ 12 गरौँ त कति हुन्छ, टाइम्स 4 भनेको 48 हुने भयो, घटाउँदा आयो 6 अनि यहाँनिर पोइन्ट थप्यौं भने 0 थप्न पाइएला, 5 गर्यो भने चाहिँ के हुन्छ 60 हुन्छ, घटाउँदा यो भयो 4.5 भनेको 9/2 लेख्न पाइएला, x माइनस 9/2 यो भयो। अनि y माइनस 3 को होल स्क्वायर। अब यसलाई हामीले कम्पेयर गर्नुपर्ने चाहिँ केसँग हो त y माइनस k को होल स्क्वायर इक्वल्स टु माइनस माइनस हैन 4a हो है, 4a x माइनस h सँग हो। यहाँबाट हामीले के देख्न सकिन्छ त k को भ्यालु, 4a को भ्यालु अनि h को भ्यालु। अब यही कुराहरुलाई हामीले के भन्न सकिन्छ त यसलाई लेख्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो, कम्पेयरिङ यसलाई इक्वेसन I भने है, I विथ एउटा जनरल फर्मको इक्वेसन भनेको के हो y माइनस k को स्क्वायर इक्वल्स टु 4a x माइनस h हो। यसलाई कम्पेयर गर्दा हामीले के पायौं त वी गेट k अनि a र h को भ्यालु हैन, k भनेको त हामीले सिधै 3 लेख्न पायौं, 4a भनेको माइनस 12 थियो, और यसलाई मैले मिलाएर लेख्दाखेरि a को भ्यालु माइनस 3 लेख्न पाउँछु र h को भ्यालु चाहिँ 9/2 भयो। यति कुरा भइसके पछाडी अब हामीलाई चाहिएको के हो, फोकस। फोकसको लागि हामीलाई के थाहा छ त फोकस अफ प्याराबोला भनेको के हुन्छ, यसको फर्मुला छ है h प्लस a कमा k। यो भनेको के भयो त अब भ्यालुहरु राख्दै जानुस्, h भनेको 9/2 प्लस a भनेको हामीले कति निकालेको छौं माइनस 3 कमा k भनेको हामीले कति निकालेको छौं 3। यो भनेको कति आयो त, यो भनेको आयो 3/2 कमा 3 है। यो चाहिँ मैले के गरेको हो भन्दाखेरि यो पार्ट चाहिँ मैले सल्भ गरेर यो लेखेको है, चेक गर्न सक्नुहुन्छ। फोकस भइसके पछाडी अर्को हामीलाई चाहिएको के हो, भर्टेक्स। भर्टेक्स भनेको त h कमा k भइहाल्यो, भर्टेक्स भनेको h कमा k हुन्छ। भ्यालु राखिदिनुस्, सजिलो छ, 9/2 र 3 थियो हैन। अब त्यसपछि अर्को चाहियो हामीलाई इक्वेसन अफ डिरेक्ट्रिक्स। इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको के हुन्छ त, इक्वेसन अफ डिरेक्ट्रिक्स को फर्मुला भनेको x इक्वल्स टु h माइनस a थियो। अब x त हामीले के गर्न पाएनौं, यो त चेन्ज गर्ने कुरा भएन, x x नै भयो। h को भ्यालु हामीलाई थाहा छ, के थियो h को भ्यालु 9/2 र a को भ्यालु पनि थाहा छ, के थियो माइनस 3 थियो, और x इक्वल्स टु 9/2 प्लस 3 दैट इज कति हुन्छ त x इक्वल्स टु
9 भनेपछि 15/2 आउँछ। अर यो 2लाई यता क्रस मल्टिप्लाई गर्नुहोस्, 2x इक्वल्स टु 15 आयो। यसलाई मिलाएर लेख्दाखेरि 2x माइनस 15 लेख्न सकिन्छ। यो भयो डिरेक्ट्रिक्सको। अब चाहियो हामीलाई लेन्थ अफ ल्याटस रेक्टम होला सायद, लेन्थ अफ ल्याटस रेक्टम है। यसको लागि चाहिँ फर्मुला के छ, लेन्थ अफ ल्याटस रेक्टम इक्वल्स टु एब्सोल्युट भ्यालु अफ 4a भनेको के हुन्छ त, 4 टाइम्स a भनेको -3 थियो, 12 सकियो है। ल लेन्थ अफ ल्याटस रेक्टम पनि आयो। यो भइसके पछाडि हामीले अर्को क्वेसन 2069 को सोधेको छ, एक्सप्रेस नर्मलको इक्वेसन। नर्मलको इक्वेसन हामीले माथि नै सल्भ गरिसकेको छौँ है, त्यो क्वेसन म देखाइदिइहाल्छु है त। फाइन्ड द इक्वेसन अफ नर्मल, यो क्वेसन हो, यो सल्भ भइसकेको छ। त्यस पछाडि फाइन्ड द इक्वेसन अफ नर्मल, यो पनि यही नै हो, यो पनि परेन होइन। त्यस पछाडि गिभ एन इक्वेसन अफ प्याराबोला क्वेसन एन्ड फाइन्ड द यो त भर्खरको क्वेसन हो है। यो 2069 को क्वेसन चाहिँ हामीले भर्खर सल्भ गरेकै क्वेसन सोधेको छ, यो पनि हामीले सल्भ गर्नु परेन। त्यस पछाडि 2069 को सेट बी को क्वेसन आयो। ल सुरु गरौँ है त। 2069 को सेट बी को क्वेसन है। यहाँनिर के भनेको छ भन्दाखेरि 2069 को सेट बी है, सेट बी के भनेको छ, फाइन्ड द कन्डिसन अन्डर व्हिच द लाइन find the condition under which the line, हामीलाई दिएको लाइन y इक्वल्स टु mx प्लस c भनेर लाइन दिएको छ, इज टेन्जेन्ट टु द प्याराबोला के छ, y स्क्वायर इक्वल्स टु 4ax छ। अब यो कुरा हामीले पहिल्यै सल्भ गरिसकेको क्वेसन हो। यसमा हामीले कन्डिसन c इक्वल्स टु a/m चाहिँ निकालेको थियौँ। त्यही कुरा चाहिँ तपाईँहरूले यहाँनिर देखाउन सक्नुहुन्छ होइन। त्यो हामीले कहाँनिर सल्भ गरेको छौँ भन्दाखेरि यहाँनिर माथिपट्टि कता सल्भ भएको छ है। यो पार्ट एमा हामीले सल्भ गरेको छौँ, तपाईँहरूले पार्ट ए को भिडियो चाहिँ एकचोटि चेक गर्नु होला है। कता गयो, यो नि होइन, यो नि होइन, यो नि होइन, यो नि होइन, यो है। यो यहाँनिर 3टा चिजहरू मैले निकालेर राखिदिएको थिएँ, जे होस् तपाईँहरूले एउटा यही कुरा चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ है। यो थियो। त्यस पछाडिको अर्को भनेको चाहिँ के छ भन्दाखेरि, त्यस पछाडिको अर्को हेरौँ है त। अर्को क्वेसन पनि छ यहीँनिर, जोडिएकै क्वेसन छ। के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म, अल्सो फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट भनेर भनेको छ। फाइन्ड द इक्वेसन अफ tangent in slope form, also find the point of contact। point of contact चाहिँ हामीलाई यहाँनिर चाहिने रहेछ। अब हेर्नुहोस् है, फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म भनेर भनेको छ। टेन्जेन्ट इन स्लोप फर्म निकाल्न त हामीलाई गाह्रो छैन, हामीले टेन्जेन्ट को इक्वेसन पहिले पनि निकालिसकेको छौँ, स्लोप फर्ममा निकालेको छैन होला, त्यो पनि एकछिनमा हेरिहालिन्छ। पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्नु भनेको छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, पहिला सुरुमा त एउटा जेनरल फर्ममा टेन्जेन्ट भनेको के हुन्छ, y इक्वल्स टु mx प्लस c, यस्तै एउटा लाइन त हो नि होइन। जेनरल फर्ममा यही लाइन देखाइन्छ। त्यसबाट हामीले के गरिएला त, त्यो भइसके पछाडि हामीले त्यसलाई स्लोप फर्ममा देखाउने मात्र कुरा बाँकी रह्यो, m को भ्यालु पत्ता लगाएर अनि यस्तै फर्ममा रिड्युस गर्ने हो। त्यो चाहिँ गाह्रो भएन होइन। र अर्को चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, हाम्रो एकछिन ल चार्जमा जोड्छु। अर्को चाहिँ हामीले पोइन्ट अफ कन्ट्याक्ट निकाल्नु पर्ने हो। x1, y1 चाहिँ हामीले सपोज गरेर x1 र y1 को भ्यालु निकाल्ने मात्र हो है। हुन त यो जेनरल कुरा हो, तपाईँहरूलाई भनिराख्नु जरुरी त थिएन, त्यही पनि। ल हेर्नुहोस् है त। अब यसलाई मैले के भने भन्दाखेरि, पहिला सुरुमा हामी टेन्जेन्टको कुरा गरौँ। द इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला इन द स्लोप फर्म इज के छ त, y इक्वल्स टु mx प्लस c छ होइन। यो भयो।
अब y = mx + c त मैले अघि भनेकै कुरा भयो, त्यो नौलो कुरै भएन। तर नौलो कुरा लेख्नु पर्ने थियो नि त खासमा। नौलो कुरा के हुन्छ भन्दाखेरि कुनै एउटा ट्यान्जेन्ट छ, कुनै एउटा प्याराबोलासँग भएको ट्यान्जेन्ट छ भने त्यहाँनिर कन्डिसन अफ ट्यान्जेन्ट त छ, ट्यान्जेन्ट हुनको लागि चाहिने कन्डिसन त छ, जुन हामीले यहीँनिर युज गरेको हुन्छौँ, भनेको यहीँनिर निकालेको हुन्छौँ। त्यो कन्डिसनमा हामीले के देख्न सक्छौँ त, c = a/m देख्न सक्छौँ हैन। हो त्यही सी चाहिँ मैले यहाँनिर राख्दाखेरि के भन्न पाएँ त, mx + c को साटो a/m राख्न पाउने भएँ। यो भयो हाम्रो ट्यान्जेन्टको इक्वेसन। अब ट्यान्जेन्टको इक्वेसन टोटल्ली कम्प्लिट त भएको छैन। ट्यान्जेन्टको इक्वेसन कम्प्लिट हुनको लागि के चाहिन्छ एकछिनमा भनिहालौँला। पहिला सुरुमा चाहिँ हामीले के गर्छौँ त, यो ट्यान्जेन्ट चाहिँ एउटा प्याराबोला हाम्रो y² = 4ax हुन्छ र पोइन्ट भनेको x1 र y1 हामीले सपोज गर्छौँ। त्यो गरौँ है त पहिला। ल अगेन हामीले यहाँनिर के गर्ने भयौँ त, द इक्वेसन अफ ट्यान्जेन्ट, कुन ट्यान्जेन्टको लागि, ट्यान्जेन्ट टु द प्याराबोला। हामीले यहाँनिर प्याराबोला हेरौँ, प्याराबोला कुन प्याराबोला हो, प्याराबोला इज y² = 4ax, कहाँनिर 8 पोइन्ट हामीले सपोज गर्ने हो, यो x1 y1 भनेर यो भयो। यो भनेको के हुने भयो त, अब भ्यालुहरू राख्ने मात्र कुरा हो। y1 = 2ax + x1, यो त हामीलाई केबाट निक्लेको हो, इक्वेसन अफ ट्यान्जेन्टबाट निस्केको फर्मुला हो, यो फर्मुला इक्वेसन हो। ल अब यही दुईवटा इक्वेसनहरूलाई हामीले के भन्न पाइन्छ त, यो पनि त्यही ट्यान्जेन्टकै इक्वेसन हो, यो पनि त्यही ट्यान्जेन्टको इक्वेसन हो, दुइटैको कुरा एउटै नै हो। अब यसलाई हामीले कसरी देखाउँ भन्दाखेरि यस्तो गरौँ न त, यो भनेको y छ भने डिभाइड गर्यो भने केही न केही त हुन्छ होला। ल यसलाई मैले कसरी लेख्न पाएँ भन्दाखेरि, ल इक्वेसन आई लिएर, अब त्यसले नेपालीमा त्यो लेख्ने कुरा भएन, एन्ड इक्वेसन आई दुइटैले दिने भनेको एउटै लाइन हो, विल रिप्रेजेन्ट सेम लाइन। रिप्रेजेन्ट सेम लाइन दुइटैले एउटै त गर्छ, तर कस्तो केसमा भन्ने पनि त कुरा आउँछ नि, कतिखेर चाहिँ त्यो एउटै हुन्छ भन्ने कुरा आउँछ है। त्यो हुनको लागि चाहिँ हामीले के गर्छौँ त, एउटा कन्डिसन m/2a हुनुपर्छ है। यो भनेको के कसरी हुन्छ भन्दाखेरि यहाँनिर हामीले के भन्न पाइएला त, डाइरेक्ट यही गर्न पाइयो। ल यो भनेको अब यसलाई मिलाएर पो लेख्नु पऱ्यो त, मिलाएर लेख्दाखेरि m को भ्यालु चाहियो हामीलाई। m लाई मैले कसरी लेख्न पाउँछु होला त, 2a दुइटैबाट ल्याउनु पऱ्यो होइन त। 2a भनेको त्यो भयो, त्यहाँबाट त्यो भयो। ल यसलाई हामीले के लेख्न पाइन्छ त, सल्भ गर्दाखेरि a/m होल डिभाइडेड बाई 2a कति हुन्छ हाम्रो पोइन्ट x1 हुन्छ। केही गरेको होइन है, यो नयाँ काम केही छैन, सल्भ गरेको मात्र हो है दुइटालाई। अब यहाँबाट हामीले के लेख्न पाइयो त, यो दुइटालाई लिने हो भने हामीले के लेख्न पाइएला, 1/y1 = m/2a लेख्न पाइएला। हामीले यहाँनिर पोइन्ट अफ कन्ट्याक्टको लागि काम गर्दैछौँ है, इक्वेसन अफ ट्यान्जेन्ट सकिसक्यो। त्यस पछाडि अर्को चाहिँ हामीले यहाँनिर y1 को भ्यालु निकाल्नु पर्ने हो भनेदेखि 2a/m आयो y1। अर्को हामीलाई के चाहियो, यो दुइटालाई हेर्ने हो भने है, यति दुइटालाई हेर्ने हो भने हामीले के लेख्न पाइएला, फ्रम यो दुइटा होइन, यो दुइटा चाहिँ गरौँ न, यो दुइटालाई त्यो दुइटालाई हेर्ने हो भने m/2a = a/m/2a x1 लेख्न पाइएला। यो 2 र यो 2 गयो, a र a गयो, अनि अर्को चाहिँ यहाँनिर के हुने भयो त, x1 भनेको त्यो त मल्टिप्लाई भयो a/m² चाहिँ आउने भयो। अब यो भइसके पछाडि x1 र y1 को भ्यालु त थाहा भयो, र हामीले के भनेको थियौँ, ट्यान्जेन्टले त्यो कर्भलाई x1 र y1 मा गएर चाहिँ ट्यान्जेन्ट बन्छ भनेर भनेको थियौँ। भने पछाडि हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भनेको के हुने भयो त, कन्ट्याक्ट इज x1, y1, यो हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो, a/m² अनि y1 भनेको 2a/m निकालेको थियौँ। ल सकियो है, यसरी चाहिँ हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट प्याराबोला, यो भइसकेको छ, सल्भ भइसकेको छ।
यस पछाडिको अर्को भनेको फाइन्ड द इक्वेसन अफ प्याराबोला इन स्ट्यान्डर्ड फर्म सल्भ भइसकेको छ। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट यो पनि सल्भ भइसकेको छ है। ल